आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ दर्शकबिन अहिलेको यो टफ टक प्रसारण भइरहँदा तपाईँहरूमध्ये कतिको घरमा बिजुली नहुन पनि सक्छ अनि कतिले सोलर वा इन्भर्टरको सहारामा बत्तीको जोहो गरिरहेको हुनसक्छ नेपालमा सडसट्ठी प्रतिशत जनताले मात्र आफ्नो घरमा बिजुली जोड्न पाएका छन् म यसलाई अझ प्रष्ट पार्न चाहन्छु नेपालमा अझै पनि तेत्तिस प्रतिशत जनताले आफ्नो घरमा बिजुली जोड्न बाँकी नै छ र आजसम्म बिजुली जोडेकै आम सर्वसाधारण जनताको पनि सामान्य उज्यालोमा समेत बस्न पाएको अवस्था छैन उद्योग धन्दाको कुरै नगरौँ कति कल कारखाना उद्योग लगायतका क्षेत्र पर्याप्त बिजुली नभएर चल्नै नसक्ने अवस्थामा पुगेका छन् किन भएन नेपालमा ऊर्जाको विकास हामीसँग सोच नभएर वा सम्भावना नभएर आजको कार्यक्रममा मैले एकजना युवा वैज्ञानिकलाई निम्त्याएको छु डाक्टर हिमेश ढुङ्गेल जसले संयुक्त राज्य अमेरिकाको एक प्रसिद्ध विश्वविद्यालयबाट ऊर्जा विषयमा विद्यावारिधि गरेर हाल नेपालमै यसको विकासका सम्भावनाबारे अध्ययन अनुसन्धान गर्न आउनुभएको छ पैँतिस अघि ललितपुरको लगनखेलको आदर्श विद्या मन्दिरबाट एसएलसी बोर्डमा सातौँ स्थान प्राप्त गरी संसारका विभिन्न नामोद विश्वविद्यालय तथा संस्थाहरूमा अध्ययन तथा अनुभव गरी पुनः नेपाल नै ने आइपुग्नु भएको छ एक नेपाली तर हाल नेपालमा अमेरिकी सरकारको वरिष्ठ विज्ञ तथा कूटनीतिज्ञका रूपमा आएर काम गरिरहेका हिमेशसँग उहाँको व्यक्तिगत सफलता र नेपालमा ऊर्जाको अवस्था तथा सम्भावनाका बारेमा छलफल गर्नेछौँ हिमेशजी टकटकमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै छु पछिल्लो पटक अक्सर धेरै समय विदेश विदेशमै बिताउनु भएको छ पछिल्लो पटक कति वर्षदेखि नेपालमा काम गर्दै आउनु भएको छ नेपालमा काम चाहिँ म पहिलो पहिला त यहाँ मेरो इन्जिनियरिङ पढेपछि एक डेढ वर्ष जति काम गरेको थिएँ त्यो चाहिँ नाइन्टिन एटिजमा तर अहिलेको यो टाइममा चाहिँ दुई वर्षदेखि अहिले नेपालको ऊर्जा क्षेत्रको चाहिँ प्रोग्रामको लागि काम गर्दै आएको छु अक्सर नेपाली बोल्न अलिकति गाह्रो भइरहेको छ तपाईँलाई धेरै धेरै वर्ष छोड्नुभयो नेपाल एसएलसी दिएपछि कति वर्ष करिब करिब तिस पैँतिस वर्ष विदेश विदेशै हुनुहुन्छ सो so, हो uh, त्यो चाहिँ नाइन्टिन uh, एटी वानमा एसएलसी सकेपछि म चाहिँ घर छोडेर गएँ र भारतमा छ वर्ष पढेँ र त्यसपछि फेरि थाइल्यान्डमा पनि पढेँ भन्दाखेरि अहिले अमेरिकामा चाहिँ पच्चिस वर्षदेखि बस्दैछु र हो त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा ठिकै हो धेरै चाहिँ बोल्ने बानी छैन तर हेरौँ कतिको झुकिन्छन् नेपालीहरू विदेशी भनेर पुरै नेपाली तर एक्सप्याट होइन अब त्यो त ता म र तपाईँ बाहिर अहिले हिँड्यो भने हामीलाई दाजुभाइ भन्नुहुन् त्यस्तो त मलाई लाग्दैन mm -hmm. तर अब एउटा यहाँ भनाइ छ नि चाहिँ नेपालीलाई चाहिँ नेपालबाट बाहिर लग्न सकिन्छ mm -hmm. तर नेपालीबाट नेपाललाई चाहिँ बाहिर निकाल्न सकिँदैन भन्छन् त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ म यो आफ्नो संस्कृति wow. र आर्ट कल्चरको चाहिँ सब त्यो सबै यो भ्याल्युज त छ नि अरू ठाउँमा गए पनि त्यो त त्यो चाहिँ एङ्कर हो त्यो त्यसले नै तपाईँलाई शक्ति दिन्छ तपाईँलाई चाहिँ त्यो भ्याल्युजले चाहिँ तपाईँलाई अगाडि बढाउँछ काठमाडौँको गल्लीहरूमा यसो केही लोकल खान लाग्दा अथवा केही किनमेल गर्न जाँदाखेरि म नेपाली नै हुँ भन्दाखेरि ढाटे जस्तो गर्छन् होला मान्छेले त्यो अलिकति ठेट कुरा गरिदियो भने नेपालीमा अलिकति विशुद्ध नेपाली बोलिदियो भने उनीहरूलाई थाहै हुँदैन यो चाहिँ को रहेछ भनेर त्यो मलाई त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन तर जसले यो आ, आ, अरू विदेशीहरूसँग चाहिँ कुराकानी गरेका मान्छेहरू उनीहरूले चाहिँ तुरुन्तै बताउन सक्छन् कि यो चाहिँ यहीँ बसेर काम गरिराखेको मान्छे चाहिँ होइन रहेछ भन् ठान्छन् ओके चिनाउँदाखेरि चाहिँ परिचय नै दिँदाखेरि चाहिँ के भन्नुहुन्छ म नेपाली हुँ या अमेरिकी हु okay. हुँ, हुँ के भन्नुहुन्छ म त खालि मेरो यो नेसनालिटीको कुरा गर्दिनँ म म हिमेश ढुङ्गेल भन्छु र mm -hmm. त्यसपछि अनि काम कहाँ गर्नुहुन्छ यस्तो कुरा गरिन्छ र चा। जेनरली चाहिँ अब सरकारी काम गर्दाखेरि त मेरो जुन अफिसियल रोलमा त म अब अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन ज काम गर्छु म mm -hmm. त्यसको भनेपछि म त्यसलाई रिप्रेजेन्ट गर्ने भनेर चाहिँ भन्नुपर्छ तर आफ्नो इन्डिभिजुअल लेभलमा चाहिँ कुरा गर्दाखेरि को कहाँको हो भन्ने भन्दा एज एन इन्डिभिजुअल तपाईँ चाहिँ को हो त्यसमा म चाहिँ बढी चास राख्छु चा। बाल्यकालतिर फर्काउँ कस्तो बित्यो कसरी बित्यो बाल्यकाल कहाँ जन्मनु भयो जुन तपाईँ घरमा अहिले यो बिल्डिङमा हामी इन्टरभ्यू गर्दैछौँ यो मेरो खेल्ने ठाउँ थियो ओके यहाँ चाहिँ फाँटै फाँट थिए जहाँ चाहिँ हामी साइकल चलाएर आउँथ्यौँ म यहाँबाट बिस मिनट जति टाढा चाहिँ जन्मेको हुर्केको बानेश्वरमा mm -hmm. यो यहाँ एउटा मेन चाइनिज रोडमा एउटा शङ्करचिम भन्ने थियो यो तपाईँहरूलाई थाहा पनि छैन होला एउटा mm -hmm. चाहिँ बल्ब बनाउने फ्याक्ट्री थियो okay. यो ट्रली बसको हेड क्वार्टर थियो र यस्तै मेरो मेरो चाहिँ अहिलेको इम्प्रेसन काठमाडौँको जुन मेमोरी छ चा, त्यो mm -hmm. चाहिँ तिस पैँतिस चालिस वर्षको चाहिँ मेमोरी हो र अहिले यहाँ आउँदाखेरि चाहिँ यो सबै चेन्ज भएको आ, ले गर्दाखेरि चाहिँ अलिकति निराश लाग्छ तर बाल्यकाल चाहिँ काठमाडौँमै हुर्केको र भन्छ नि अङ्ग्रेजीमा आइडियलिक चाइल्डहुल भन्छ चा। जुनमा चाहिँ क्राइम थिएन पोल्युसन थिएन ट्राफिक थिएन स्कुलबाट फर्क खाजा खाऊ फुटबल खेल्न जाऊ गर्मी महिनामा धोबी खोलामा पौडी खेल्न जाऊ यस्तै थिए हाम्रो बाल्यकाल र जाडो महिनामा चाहिँ सबैभन्दा रमाइलो के हुन्थ्यो भन्दा हामीलाई साइकल चलाएर धान काटिसके हुनाले यो खेतहरूमा चाहिँ ढिस्कोमा मा, माथिबाट चाहिँ साइकल चलाउनु खुब रमाइलो हुन्थ्यो हाम हामीलाई यो मेमोरी चाहिँ त्यस्तै अहिलेको संसद अथवा संविधान सभाको आम्ने साम् अगाडि धानहरू होइन त्यो अलिक डाँडो थियो अरू वरपर धान खेत थियो यहाँ चाहिँ धान खेत थियो त्यहाँ त एउटा मिलिटरी ब्यारेक थियो नि अहिले जुन संविधान सभा बस्ने ठाउँ त्यहाँ त एउटा आर्मीको चाहिँ ब्यारेक थियो तर जुन यो आ, जुन तपाईँको चाहिँ यो बागमतीको फाँट सबै चाहिँ खाली धान खेत बाहेक केही थिएनन् पढ्नुभयो कहाँ लगनखेल लगनखेल आदर्श विद्या मन्दिर लगनखेलमा त्यो चाहिँ पहिला पुल्चोकबाट सुरु भएको थियो यो अहिले जुन हिमालय होटेल छ त्यहाँ चाहिँ थियो त्यो र हामी चाहिँ एक दुई क्लास हुँदाखेरि चाहिँ सरेर महान भवनमा गएको थियो र मान भवन पनि म बानेश्वरबाट कि साइकल चलाएर जान्थेँ कि हिँडेर जान्थेँ कस्तो स्कुल थियो सरकारी स्कुल यो प्राइभेट स्कुल नै हो प्राइभेट स्कुल हो hmm. आ, त्यो बेलामा एक दुईजना एउटा दुईवटा मात्रै थिए प्राइभेट स्कुलहरू र आदर्श विद्या दे मन्दिर एउटा चाहिँ प्राइभेट स्कुल थियो अनि एसएलसीमा बोर्ड सेभेन हुनुभयो तपाईँको टिमै बोर्डमा आएको थियो यो चाहिँ पहिलो यो चाहिँ एसएलसीको हिस्ट्रीमै चाहिँ पहिलो पटक भएको कुरो के भन्दाखेरि एउटै ब्याचबाट मेरो विचारमा पाँच छजना हामी चाहिँ एकैचोटिमा बोर्डमा आयौँ मभन्दा अगाडि धेरैजना थिएँ म चाहिँ सातौँमा थिएँ मसँग अर्को एकजना मेरो क्लासमेट पनि सातौँमा थिएँ हामी दुईजना सातौँ बोर्डमा चाहिँ सेभेन्थ आएका थियौँ र त्यसपछि पनि धेरै स्कुलले राम्रो गरेको थियो र त्यो बेलाको पढाइ द फाउन्डेसन जुन पाएँ त्यो चाहिँ अझसम्म मलाई काम लागिराखेको छ तपाईँलाई धेरैले एकदम असाध्यै तेज विद्यार्थी थियो हिमेश ढुङ्गेल भनेर भन्छन् त्यस पछाडि तपाईँ कहाँ पढ्न जानुभयो फर्दर स्टडिज म एसएलसी पढेपछि यो धेरैजनाको चाहिँ प्र्याक्टिस त्यो बेलामा के थियो भन्दाखेरि अब के चाहिँ हिँ कलेजमा जाऊ अब त्यो बेलाको चलन अहिले पनि यस्तै होला चाहिँ राम्रो पढाइ गऱ्यो भने कि इन्जिनियर भन कि डक्टर बन अरू बिचमा केही पनि थिएन mm -hmm. र मैले चाहिँ इन्जिनियरिङतिर लाग्ने विचार गरिसकेको हुनाले मैले साइन्स पढ्नको लागि म दार्जिलिङमा एउटा सेन्ट जोसेफ कलेज भन्नेमा mm -hmm. त्यहाँ चाहिँ पढ्न गएँ okay. दुई वर्षको लागि mm -hmm. र त्यसपछि चाहिँ अनि इन्जिनियरिङ गर्नको लागि दक्षिण भारतमा एउटा mm मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने चाहिँ -hmm. ठाउँमा पढ्न गएँ त्यहाँ चार वर्ष चाहिँ त्यहाँ पढेँ त्यस पछाडि त्यस पछाडि अनि म यहाँ मेरो विचारमा मैले यसो आफ्नो लाइफलाई हेर्दाखेरि पछाडि हेर्दाखेरि त्यो भारतबाट पढेर आएपछि यहाँ जुन जुन एक डेढ वर्ष काम गरेँ त्यो कामले चाहिँ मलाई एउटा कुरा के तय भयो भने इन्जिनियरिङ मेरो, मेरो ला मेरो लाइनमा चाहिँ होइन मेरो त्यस्तो चाहिँ लाग्यो किनभने यो मैले त्यसमा फ्युचर नै देखिनँ र मेरो इन्ट्रेस्ट पनि अर्थशास्त्रतिर बिस्तारै चाहिँ जान थाल्यो किताबहरू पढ्न थालेको थिएँ र डेढ वर्ष जति यो इन्जिनियरिङ एउटा सानो कम्पनी थियो त्यो अहिले छैन क्यारे त्यसमा काम गरेपछि अनि म ब्याङ्ककमा गएँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने चाहिँ एउटा नाम चलेको स्कुल त्यो एकदम राम्रो म अर्को कुरा के भन्छु भन्दाखेरि त्यो कलेजमा पनि यो अस्ट्रेलियन गभर्मेन्टको चाहिँ स्कलरसिप पाएर गएँ र रिपमा जानु यो क्षेत्रकै नाम चलेको स्कुल हो नि त हो त्यो एकदमै थियो, एक थियो र उता एउटा फिलिपिन्समा एउटा अर्को चाहिँ आफैले आफैले लोकेट गर्नुभयो त्यो स्कुल त्यो युनिभर्सिटी राम्रो छ भनेर हो आफैले गरेको हो मैले चाहिँ के विचार गर्दै थिएँ भने कि चाहिँ अब यो अरू पढ्नको लागि कि अमेरिका जानु पऱ्यो कि अरू ठाउँमा जानु पऱ्यो र त्यो बेलामा धेरै नेपालीहरू पनि एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा जान्छ नर्थ पोइन्ट अथवा तपाईँको मणिपाल अथवा यो एसियन टेक्नोलोजी यो यो सबै तपाईँ आफैले एक्सप्लोर गरे कि तपाईँलाई घरमा बुवा आमाले एक्सप्लोर गरिदिनु भएको थियो त्यो यो नेटवर्क आफ्नो फ्यामिलीको चाहिँ कसले चाहिँ थाहा पाएर भएको कुरा हो यो नर्थ पोइन्ट र मणिपाल तर एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी चाहिँ आफैले नै चाहिँ सुनेर थाहा पाएर चाहिँ गएको सो so, एआइटीमा तपाईँ कति समय पढ्नुभयो त्यहाँ चाहिँ त्यो बिस महिने प्रोग्राम थियो अनि अर्को सकेपछि म त्यहाँ चार महिना त्यहाँ युएनमा पनि काम गरेँ कस्तो हुँदो रहेछ यो इन्टरनेसनल डेभलपमेन्ट भन्ने चाखो लागेर चार महिना त्यहाँ पा त्यहाँ पढेर त्यहाँ काम गरेर म चाहिँ नेपाल फर्केँ तर त्यही बेलामा मैले चाहिँ बढी पढ्नको लागि अमेरिकामा अप्लाई गरिसकेको थिएँ यताको छात्रवृत्ति र त्यो अध्ययनले चित्त बुझेन त्यो पढाइ अरू बढी चाखो लाग्यो र अर्को एउटा चाहिँ च्यालेन्ज जस्तो पनि मैले लिएँ कि चाहिँ म पनि पिएचडी गर्न सक्छु र यो गरे गऱ्यो भने अरू ए जस्ट मेरो चाहिँ आफ्नै सेल्फ फुलफिलमेन्ट जस्तोको लागि चाहिँ मैले गरेँ र नेपाल चाहिँ फर्किने बित्तिकै उताबाट चाहिँ खबर आयो कि चाहिँ मलाई कहाँबाट बुझ्ने गरी यो युनिभर्सिटी अफ पेन्सिल्भेनिया भन्ने छ फिलोडल्फियामा यो आइबीलिग स्कुल हो त्यहाँबाट अमेरिकाका उत्कृष्ट विद्यालयहरूमा पर्छ त्यसै त्य। भन्छन् त्यसै भन्छन् अब त्यहाँ पढ्ने विद्यार्थीहरूले बडो साथ श्रद्धा होइन त्यो हो यो पुराना स्कुल हो धेरै चाहिँ अब सयौँ वर्ष चाहिँ भइसकेका स्कुलहरू त्यहाँ पनि पूर्ण रूपमा छात्रवृत्तिमा पढ्नु त्यहाँ पनि पूर्ण रूपमा पिएचडी थियो त्यहाँ चाहिँ हो अमेरिका सरकारको होइन युनिभर्सिटीको uh, युनिभर्सिटीको अनि इन्ट्रेस्टिङ यात्रा भन्दै गर्नुहोस् त्यो चाहिँ कस्तो भयो भने तपाईँको पिएचडी भने कसैले तिन वर्षमा सक्छन् कसैले पाँच वर्षमा सक्छन् कसैले सात वर्षमा सक्छन् र म नाइन्टिन नाइन्टी वानमा गएको र मैले एआइटीमा पढेको चाहिँ सबै क्रेडिटहरू ट्रान्सफर गर्न सकेको हुनाले यो okay. मैले धेरै चाहिँ कोर्स वर्क लिनु परेन र कोर्स वर्क चाहिँ चाँडो सकाएर मैले एक वर्ष चाहिँ के गरौँ जस्तो लागेर म चाहिँ वर्ल्ड ब्याङ्कमा काम गर्न गाएँ बडा इन्ट्रेस्टिङ तपाईँले अनि केही गर्न मन लाग्ने बित्तिकै तपाईँले त्यस्ता संस्थाहरू पनि त्यति सजिलै प्रवेश पाउनुहुन्थ्यो यता यता एदा थाइल्यान्डमा एआइटीमा पढ्दाखेरि युएन छिर्नुभयो अमेरिकामा त्यहाँ एकछिन अलिकति एक्सपोजर चाहियो फेरि यसो अरू काम गरौँ भनेर अरू गर्नुभयो वर्ल्ड ब्याङ्क छिर्नुभयो न्युयोर्कमा वासिङटन डिसीमा हो त्यो चाहिँ अब वेन यु ह्याभ अ अ वेल दे इज अ वे भन्छन् नि अब तपाईँलाई चाहिँ काम गर्न मन लाग्छ भने अब कसैसँग गएर कुरा गर्नुहोस् तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त्यो कम्पनीको लागि त्यो एजेन्सीको लागि त्यो कुरा गरेपछि यी हायर गर्ने मान्छेहरूलाई पनि ए एक्चुली ट्राई त गरौँ न भने जस्तो हुँदो रहेछ र त्यही भएर एक वर्ष चाहिँ काम गरेँ तर त्यहाँ बढी काम गरेपछि फेरि मैले पिएचडी चाहिँ सकाउनलाई अप्ठ्यारो हुन्थ्यो लोभिनु भयो त्यो भएन त्यसले गर्दा चाहिँ डिसिप्लिन चाहियो भनेर मैले चाहिँ छोडेर फेरि आएँ ओके अब मलाई क्विकली भन्नुहोस् त्यो पिएचडी गर्दाखेरिको अवस्था थियो त्यस पछाडि कति समय के गर्नुभयो नेपाल कसरी आइपुग्नु भयो तपाईँ अहिले नेपालमा त घर आउनु आउनुभयो होइन आमा बुवा यहीँ हुनुहुन्छ तपाईँको तपाईँको छोराछोरी उतै छन् श्रीमती उतै छन् तिनीलाई छोडेर नेपाल आउनु भएको छ अमेरिकी सरकारको तलबमा अथवा उनको जिम्मेवारी लिएर असाइनमेन्टमा नेपालमा हुनुहुन्छ नि होइन कति धेरै नेपालीहरू छन् अक्सर नेपालीहरू अमेरिका जान्छन् पढ्न या काम गर्न अमेरिकामा पुगेका नेपालीहरू त्यहाँको सरकारले खटाएर यसरी विभिन्न मुलुकहरूमा एउटा विज्ञको रूपमा काम गर्ने नेपालीहरू कति छन् त्यो त अब थाहा कति छन् भनेर थाहा भएन तर केही मान्छेहरूलाई दस बाह्रजनालाई त चिन्दछु okay. जो चाहिँ नेपाली प्रोफेसनलहरू हुन् अमेरिकी सरकारमा काम गरेर रा, धेरै राम्रो गर्ने हाई प्रोफाइलका काम गर्ने मान्छेहरू केही चिनेका छु त्यो चिनेको छु वा वासिङटन डिसीमा तर त्यो कुरा गर्नुभन्दा म एउटा चाहिँ अर्को नेपालमा मलाई चाहिँ पिएचडी गर्दाखेरि पनि मलाई नेपालको एकदमै नेपालको लागि युजफुल हुने केही चिज गरौँ भनेर रा, लागिराखेको थियो र मैले त्यो टपिक जुन चुज गरेँ मेरो रिसर्चको लागि त्यो पनि मैले के गरेँ भन्दाखेरि कुनै अरू देशले जुन जसको जुन देशमा चाहिँ धेरै हाइड्रो पावर छ त्यो देशमा चाहिँ हाइड्रो पावर एक्सप्लोइट गर्दाखेरि के के हुँदो रहेछ त भन्ने कुरा बुझ्नको लागि मैले खोजेँ र खोज्दाखेरि चाहिँ एउटा देश पाइयो दक्षिण अमेरिकामा पारागोई भन्ने यो लक कन्ट्री हो जुन चाहिँ ब्राजिल र अर्जेन्टिनाको बिचमा छ र चाहिँ अर्ली सेभेन्टिजमा ले मे सेभेन्टिजमा चाहिँ उनीहरूले यो इताइपु भन्ने चाहिँ बाह्र हजार मेगावाटको प्रोजेक्ट चाहिँ बनाउन सुरु गर्ने विचार गरेका थिए थ्री गर्जेस ड्याम आउनु अगाडि त्यो नै थियो सबभन्दा ठुलो हाइड्रो प्रोजेक्ट ओके र मैले चाहिँ विचार गरेँ यो प्रोजेक्टलाई मैले चाहिँ राम्ररी विश्लेषण गरेँ भने के चिज त बुझिएला भन्ने चाहिँ गरेँ okay. र मैले त्यो चाहिँ गरेको कारण के भन्दाखेरि नेपालको पनि परिस्थिति त्यस्तै छ दुइटा चा। दुइटा चाहिँ okay. ठुलो देशको बिचमा छ धेरै हाइड्रो पावर छ ठुलो बनाउँछु भन्छन् के हुँदो रहेछ त भन्ने किसिमले चाहिँ मैले माइक्रो इकोनोमिक मोडलिङ गरेँ पारा गएको र धेरै अब त्यो लामो कुरा त्यसको नगरौँ सब्जेक्ट सब्जेक्ट चाहिँ त्यो त्यो एनर्जी इकोनोमिक्स थियो थियो यो केस स्टडीमा मैले हो त्यसलाई चाहिँ एकदमै बेस गरेर एक बनाएँ र त्यो नेपालको लागि के गरौँ भन्ने लागिराखेकै थियो तर पिएचडी त्यो गरिसकेपछि चाहिँ अनि म प्राइभेट सेक्टरमा गएँ र नेपालको बारेमा खालि पढ्ने मात्रै थियो तर काम चाहिँ केही पनि गरिएन धेरै वर्ष अन्टिल यो ट्वेन्टी थर्टिनमा चाहिँ नेपालको वा प्रोग्राम एमसिसीको प्रोग्रामको लागि चाहिँ भनेर काम सुरु गरेको हो मैले भनेपछि नाइन्टिन नाइन्टी सिक्सदेखि चाहिँ टु थाउजन्ड थर्टिनसम्म चाहिँ मैले नेपालको बारेमा डिपली चाहिँ कुनै पनि एनर्जी सेक्टर अथवा इकोनोमीको कुनै पनि डिपली चाहिँ हेरिनँ uh -huh. खालि पढ्ने पेपर अनलाइनहरू पढ्ने मात्रै थियो मेरो uh -huh. इन्ट्रेस्ट अहिले नेपालमा के गर्दै हुनुहुन्छ अब अहिले चाहिँ के हो भन्दाखेरि मलाई म अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो फरेन असिस्टेन्स एजेन्सी हो यो नयाँ एजेन्सी हो mm -hmm. खालि बाह्र वर्ष अगाडि मात्रै खडा गरेको हो कस्तो एजेन्सी के गर्छ यसको चाहिँ एउटै उद्देश्य के हो भन्दाखेरि पभर्टी रिडक्सन थ्रु इकोनोमिक ग्रोथ त्यो चाहिँ आर्थिक विकास कसरी गरिबी कसरी हटाउने भन्दाखेरि आर्थिक विकास भयो भने मात्रै गरिबी हटिन्छ भन्ने चा चाहिँ मोटो छ चा Okay. र यो मिलेनियम च्यालेन्ज चाहिँ सबै देशहरूसँग काम गर्दैन एकदम सेलेक्टिभ छ हामी mm -hmm. खालि अहिले तेइसवटा देशमा मात्रै काम गर्छौँ mm -hmm. र त्यसको चाहिँ धेरै युनिक फिचर्सहरू छ mm -hmm. र चाहिँ दुई हजार ट्वेन्टी थर्ड ट्वेन्टी ट्वेल्भ डिसेम्बरको ट्वेन्टी ट्वेन्टी टुवेल्भमा चाहिँ हाम्रो एमसिसीको बोर्डले नेपाललाई चाहिँ एउटा सानो प्रोग्रामको लागि चुज गर्यो के किन कसरी पिक त्यो के छ भन्दाखेरि मैले कम्पेरिटिभ सेलेक्सन भनौँ नि यो चाहिँ देशहरू लोवर इन्कम देशहरू हेर्नु तर तिन चिज हेरिन्छ हाम्रो त्यो स्कोर कार्ड भन्छौँ जुन चाहिँ आर्थिक सामाजिक र राजनीतिक चाहिँ एरियाकोमा चाहिँ बिसवटा इन्डिकेटर्सहरू छन् त्यो इन्डिकेटरमा नेपाल नेपाल जस्तै आर्थिक स्थितिमा भएका अरू देशभन्दा कति राम्रो छ अथवा कति नराम्रो छ कम्पिटिसन जस्तो हुन्छ ठिक छ अनि यो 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 लोन हो कि ग्रान्ट हो है? यो ए शत प्रतिशत अनुदान हो शत प्रतिशत अनुदान हो अनि कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ के काम गर्नुहुन्छ यो अहिले चाहिँ हामीले ऊर्जा र ट्रान्सपोर्ट यातायात रोड ट्रान्सपोर्टमा चाहिँ हेरिराखेका छौँ र त्यो दुइटामा चाहिँ जसको बढी खैरियत देखिन्छ जसले बढी इकोनोमिक रिटर्न देखाउँछ चा, त्यस्तै चाहिँ प्रोजेक्टहरूमा हामीले इन्भेस्ट गर्ने विचार गरेका छौँ ओके okay. uh, के सम्भावना देख्नुहुन्छ सम्भावना अब पन्ध्र पन्ध्र घन्टा बत्ती गएको छ भनेपछि यो देशमा पक्कै पनि विद्युत क्षेत्रमा त केही त गर्न सक्छ घन्टासम्म जान्थ्यो अठार घन्टासम्म जान्थ्यो म मलाई थाहा छ र अहिले पन्ध्र घन्टा चौध घन्टा छ र यस्तो भएपछि केही न केही त गर्न सकिन्छ जस्तो लाग्छ र सिमिलरली चाहिँ तपाईँको यातायात क्षेत्रमा रोड ट्रान्सपोर्टमा फ्रेट पर्टिकुलरली यो फोकस चाहिँ फ्लेटमा गरेको जुन चाहिँ तपाईँको गुड जन सामानहरू ल्याउने जाने कस्ट hmm. एकदम हाई छ नेपालमा hmm. र त्यसको लागि चाहिँ कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ रिड्युस गर्न सकिन्छ घटाउन सकिन्छ त्यो त्यसको लागि चाहिँ हेर्दैछौँ चा। र मेरो विचारमा चाहिँ दुइटै क्षेत्रमा अपर्च्युनिटिजहरू छन् तर हाम्रो इन्भेस्टमेन्ट क्राइटेरियाहरूलाई हेरेर र रिफर्म सेक्टरको रिफर्महरू चाहिँ के के गर्न सकिन्छ त्यो जम्मै हेरेर चाहिँ हामी कुन प्रोजेक्टहरूमा इन्भेस्ट गर्ने त्यो चाहिँ अहिले होइन अर्को केही अरू महिना लाग्छन् अहिले चाहिँ हामी ड्यु डेलिजेन्स गर्दैछौँ अनि त्यसबाट थाहा हुन्छ कि यो चाहिँ यो प्रोजेक्टहरू चाहिँ सबैभन्दा राम्रो होला तर म एउटा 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 चाहिँ प्रोजेक्ट एकदमै तपाईँलाई भनिदिइहाल्छु हामी चाहिँ एउटा नेपाली टिम एउटा नेपाली सरकारले खडा गरेको छ त्यो टिमसँग छ त्यसमा चाहिँ अब आ यो ऊर्जाका एक्सपर्ट छन् यातायातका एक्सपर्ट छन् इन्भाइरोमेन्टल जेन्डर इको एक, इकोनोमिस्ट सरकार सरकारका प्रतिनिधि प्रतिनिधिहरू छन् यो चाहिँ स्टियरिङ कमिटी भन्ने खडा गरेको छ त्यसमा चाहिँ मिनिस्ट्री अफ फाइनेन्स नेसनल प्लानिङ कमिसन ऊर्जा तपाईँहरू सरकारसँग काम गर्नुहुन्छ हामी सरकारसँग काम गर्छौँ तर सरकारले एउटा टिम छुट्टै बनाइदिएको छ उनीहरू उनीहरूसँग चाहिँ काम गर्छन् तर मैले के भन्न खोजेको भने ऊर्जाको चाहिँ क्षेत्रमा चाहिँ अपर्च्युनिटी के छ भन्दाखेरि यो अहिले एकदमै ऊर्जामा चाहिँ जेनेरेसनमा फोकस भइराखेको छ ओ बढी हाल्नु पऱ्यो उत्पादनमा जोड्छ तर उत्पादन गरेर त पुग्दैन नि उत्पादन गरेको बिजुलीलाई ट्रान्समिट गरेर लोड सेन्टरमा त ल्याउनु पऱ्यो नि त्यो लिङ्क चाहिँ कमजोरी देखिएछ त्यसको लागि चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरेर चाहिँ एउटा चाहिँ लिङ्क यो चाहिँ बुटवलदेखि दमौली दमौलीबाट गल्छी गल्छीबाट हेटौडा त्यो एउटा सेगमेन्ट र अर्को चाहिँ यता हलेदी भन्ने छ उता पनौतीतिर त्यहाँबाट चाहिँ नागार्जुन पछाडि भएर शिवपुरी पछाडिबाट गएर चाहिँ गल्छीमा झार्ने त्यो दुईवटा सेगमेन्टको चाहिँ यो चाहिँ करिब हाम्रो विचारमा तिन सय तिन सय पचास किलोमिटर जति होला र यो चाहिँ चार सय किलो भोल्ट फोर हन्ड्रेड केबीको चाहिँ लाइन राख्नलाई हामी हेर्दैछौँ किन भन्दाखेरि जति पनि यी जेनेरेसन प्लान्ट्सहरू बन्दै छन् hmm. त्यसको लागि चाहिँ बढी साइजको ठुलो साइजको चाहिँ ट्रान्समिसन अहिले नै बनाउनु बेस हुन्छ किन भन्दा नेपालको ल्यान्डमार्क्स सानो भएको हुनाले एउटा चाहिँ ट्रान्समिसन लाइनहरू बनाउँदाखेरि अहिले नै चाहिँ ठुलो क्यापेसिटीको बनाउनु भयो भने hmm. तपाईँको अरू ठाउँ खोजिराख्नु परेन र त्यसको अरू अहिले तपाईँले सुन्नुभएको छ यो कतिवटा चाहिँ ट्रान्समिसन लाइनमा कन्स्ट्रक्सनको लागि प्रब्लम भइराखेका छन् त्यसको लागि चाहिँ हामी एकैचोटि चाहिँ ठुलो क्यासिटीको बनाउनको लागि विचार गर्दैछौँ डाक्टर साहबले भन्नुभयो नि हिमेसीले अघि के मेरो के स्टडी प्याराग्रिफको बारेमा थियो सिमिल्यारिटिज उसको पनि ब्राजिल र अर्जेन्टिनाको बिचमा हामी चाइना र इन्डियाको बिचमा छौँ त्यो बेलादेखि तपाईँले डिग्री गरेको भनेपछि त नेपालको पोलिटिक्स पनि हेरिरहनु भएको छ होला त्यसमा पनि बढी ऊर्जामा हुने पोलिटिक्स पनि देख्नुभयो यसो गम्दाखेरि चाहिँ आजको दिनमा पनि हामी अधारोमै छौँ किन हुन सकेन नेपालमा ऊर्जाको विकास सोच नभएको कि कुनै सम्भावना नदेखेको त्यतिखेर के छ भन्दाखेरि ऊर्जा भनेको एउटा अनौठो यो सेक्टर हो ज्यादै क्यापिटल इन्टेन्सिभ छ भने मतलब चाहिँ लगानी ज्यादै धेरै चाहिने छ चाहिने हुन्छ र त्यसले अनि अङ्ग्रेजीमा पनि भन्छ लम्पी इन्भेस्टमेन्ट भनेपछि अलिकति लगानी पनि ठुलो ठुलो लगानी गर्नु पर्यो होइन Uh, त्यसले गर्दाखेरि चाहिँ प्लानिङ चाहिँ एकदमै राम्रो हुनुपर्छ यसको यसको लागि किन भन्दाखेरि तपाईँले अहिले प्लान गर्नु भएन भने फाइनेन्सिङ कहाँबाट आउँछ त भनेर थाहा लास्ट मिनेटमा गर्ने चिज त होइन त्यसको लागि प्लान एकदमै राम्रो बनाउनुपर्छ अब अरू देशको हेर्नुभयो भने ती देशहरूको पोलिटिकल सिस्टम इकोनोमिक सिस्टम डिफ्रेन्ट छ त्यसैले चाहिँ सिधै कन्क्लुजन ड्र गर्न सकिँदैन कि चाहिँ पारागोमा यस्तो गरिरहेको थियो त्यसैले यहाँ यस्तो गरौँ अथवा भुटानमा यस्तो गरिरहेको थियो यहाँ यस्तो गरौँ अथवा लाओस् त्यो मिल्दैन कि परिस्थिति एकदमै डिफ्रेन्ट छ र नेपालको चाहिँ प्रजातान्त्रिक चाहिँ परिस्थितिको हेरेर अहिलेको नयाँ चाहिँ कन्स्टिट्युसन हेरेर हेर्दाखेरि चाहिँ कुनै केही चिजहरू चाहिँ एकदमै फन्डामेन्टल छन् त्यसको लागि चाहिँ प्लानिङको हो र एक्जिक्युसन डिसिप्लिन चाहिँ हुनुपऱ्यो एक्जिक्युसनको लागि है एउटा कुरा तपाईँलाई भन्छु नेपाल अब अहिले नेपाल सरकारले ट्वेन्टी ट्वेन्टी टूमा चाहिँ लोवर मिडल कम मिडल इन्कम हुने ट्वेन्टी थर्टीमा मिडल इन्कम हुने भनेर भनिराखेको छ त्यो राम्रो हो तर त्यस्तो आर्थिक वृद्धि गर्नको लागि धेरै चिजको महत्त्व छ त्यसमा ऊर्जा पनि एक हो त्यो भिजनलाई रियलाइज गर्नलाई ऊर्जा क्षेत्रमा मात्रै मेरो विश्लेषण अनुसार थ्री बिलियन डलर्स एभ्री इयर तिन अरब डलर एभ्री इयर फर द नेक्स्ट फिफ्टिन इयर्स चाहिन्छ र त्यस्तो चाहिनको लागि त्यस त्यति चाहिँ धेरै क्यापिटल फाइनेन्सिङको लागि डोमेस्टिक मार्केटमा छैन अरू डेभलपमेन्ट एजेन्सीहरूले दिन सक्दैन यो चाहिँ प्राइभेट सेक्टरबाटै आउनुपर्छ तर केही पैसा त यहाँ पनि रहेछ भन्ने केस स्टडी देखिएन होइन पछिल्लोपल्ट केही उदाहरण देखिन्छन् त्यो त्यो हो तर ती पैसाहरू चाहिँ सबै ठिक छ एउटा एउटा पुँजी मात्रैको अभाव हो हाम्रोमा विद्युतको विकास जुन भएन त्यो लगानीको मात्रै अभाव हो सोचको पनि हो कि राजनीति पनि बढी भएको परियोजना लिन सकेन म आउँदैछु त्यसमा ओके मैले के जोड्न खोजेको भन्दाखेरि यो पुँजीलाई यहाँ पुँजीको अभाव विश्वमा कोही पनि छैन किन भन्दाखेरि अहिले भनिन्छ यो एसी फर अल यु युनाइटेड नेसनले एउटा एनालिसिस गरेको थियो त्यसले के देखायो भन्दाखेरि विश्वभरिमा क्यापिटल चाहिँ कति छ अरे भन्दाखेरि प्राइभेट क्यापिटल लुकिङ फर इन्भेस्टमेन्ट एटी फाइभ ट्रिलियन डलर्स होइन भनेर लेखे उनीहरूले लगाए भनेपछि पैसाको कमी होइन कति ग्रान्ट राइट पैसा धेरै छ तर त्यो पैसालाई अट्र्याक्ट गर्नु पऱ्यो भनेको मतलब इनेब्लिङ इन्भाइरोमेन्ट भन्छ जुन चाहिँ पोलिसी ल रेगुलेसन र इन्स्टिट्युसन यी चार चिजको चाहिँ राम्ररी बनाएको हुनुपऱ्यो र मेन तपाईँले सुन्नुभयो पैसाकै प्रब्लम हो भन्दाखेरि पैसाको प्रब्लम होइन पैसालाई अट्र्याक्ट गर्नलाई यहाँ चाहिँ राइट टाइप अफ फलसिज लज रेगुलेसन्स र इन्स्टिट्युसन्स पिपल माइन्ड तिनीहरू पनि चाहिन्छ यो सबै चाहिन्छ एउटा कुरा म भन्छु यहाँ चाहिँ एकदम स्मार्ट विज्ञहरूको कम आ, कमी छैन म म अब हरेक दिन काम गर्छु उहाँहरूसँग सबै चिज बुझ्नु भएको छ उहाँहरूलाई एकदम यो सेक्टरको बारेमा यो आफ्नो इन्डस्ट्रीको बारेमा धेरै कुरा बुझ्नु भएको छ तर एक्जिक्युसन त्यो जुन चाहिँ पोलिसिजहरू बनाउनु पहिला बनाउनु पऱ्यो त्यसपछि लहरू त्यसको लागि चाहिँ फेरि पोलिटिकल इन्भाइरोमेन्ट चाहिन्छ विल चाहिन्छ होला त्यो चाहिँ पाइयो अब त्यो चाहिँ अब लास्ट पन्ध्र बिस वर्षदेखिको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी यहाँ चाहिँ चेन्जेसहरू भएको हुनाले त्यसले पनि भएको हुनसक्छ तर अहिलेको स्थितिबाट अर्को लेभलमा पुग्ने हो भने चाहिँ यो चाह लज रेगुलेसन्स र इन्स्टिट्युसन्सहरूलाई चाहिँ अलिकति स्ट्रङ नबनाएसम्म र नयाँ फरवर्ड लुकिङ नबनाएसम्म चाहिँ गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई आजको दिन हेर्दाखेरि चाहिँ पटक पटक हेऱ्यो भने प्रधानमन्त्रीज्यूले एउटा निश्चित समयमा म लोड सेडिङको अन्त्य गर्छु भनेर भनिरहनु भएको छ पछिल्लो पटक फेरि उहाँको अभिव्यक्ति थियो कि हरेक जनताकै लगानीमा एउटा मेजर प्रोजेक्ट हामी बनाउँछौँ विद्युतको भनेर भनिरहनु भएको छ कहिले कहिले असाध्य व्यङ्ग्य गरेर पनि भन्नुहुन्छ कि अँध्यारोमा अब कुनै मान्छे नेपाली बस्नु पर्दैन र भन्नुहुन्छ मान्छेले चासोपूर्वक हुन्छन् किनभने साँझ हो अँध्यारै हुन्छ प्रधानमन्त्रीको त्यही सन्देश उसले हाम्रो टिभीमा हेर्न पाइरह हुँदैन भोलिपल्ट पत्रिका पर्ने हुन्छ बिजुली हुँदैन नि बत्ती हुँदैन नि आजको दिनमा उभिँदाखेरि चाहिँ हामी एक्ज्याक्टली कहाँ छौँ नीतिगत तहमा अथवा रियलाइजेसनको लेभलमा मात्रै छौँ अथवा प्रधानमन्त्रीले भने जस्तै राज्यको तर्फबाट स्टेटको तर्फबाट कुनै ड्रइङ्सहरू हुन थालिएको छ टेस्ट प्लानिङ्सहरू हुन थालिएको छ अथवा के छ होइन त्यहीँ पारिपट्टि अथवा छिमेकी अलि परको छिमेकी पनि होइन भुटान हेर्नुभयो भने टु थाउजन्ड ट्वेन्टीसम्ममा ट्वेन्टी थाउजन्ड मेगावाटको उसको उसको ड्रिम प्रोजेक्ट छ हामी कहाँ छौँ हाम्रो सम्भावना कहाँ छ सरकारले त यसरी बत्ती आउँछ भन्छ कि एउटा सानो सोलर प्यानल किनेर हालौँ कि भनेर हाल्नेलाई पनि दिन्न कि आइहाल्छ बिजुलीको लगानी नगर्न भने जस्तो गर्छ आज बल्ल आएर सोलाएर हल भन्दैछ के छ ठ्याक्कै अवस्था हामीले कति दिनसम्म आफ्नै बिजुली बत्तीको जो गर्ने हो होइन त्यही यो अहिलेको परिस्थितिले गर्दाखेरि नै सरकारले अहिले भर्खरै त्यो एनर्जी इमर्जेन्सी कन्सेप्ट पेपर भनेर निकालेको छ त्यो इज अ भेरी गुड स्टेप त्यसलाई चाहिँ तपाईँले त्यसको कुरा गर्न थालेको दुई वर्ष भयो अहिलेसम्म त्यसलाई अब यो त भर्खरै एक दुई महिना मात्रै भएको छ यो नयाँ चाहिँ निस्केको र मेन कुरो के हो भन्दाखेरि चाहिँ यसलाई नै लिएर अगाडि बढायो भने देयर इज अ प्याथ फरवर्ड हामीलाई लागेको चाहिँ किनभने त्यसमा धेरै राम्रा चिजहरू लेखिएका छन् त्यो चाहिँ नीतिगत त्यो नीतिगतमा भयो अब नीतिबाट चाहिँ जानु पर्यो लजहरू किन भन्दाखेरि यो इलेक्ट्रिसिटी ल जुन यो विद्युत क्षेत्रलाई चाहिँ हेर्ने ल नाइन्टिन नाइन्टी टूको त्यो बेलादेखिको चेन्ज भएको छैन अहिले र अलिकति फरवर्ड लुकिङ हुनु हुनुपऱ्यो त्यसले गर्दाखेरि त्यसलाई चेन्ज गर्नुपऱ्यो यही यो नीति जुन बनाएको छ त्यसलाई लिएर नयाँ ल बनाउनु पऱ्यो त्यो ब त्यो बनाएर अनि रेगुलेसन्सहरू बनायो भने जाने एउटा पाथ चाहिँ खुलेको छ अहिले हामी आफू हामी नागरिकहरूको दायित्व चाहिँ कस्तो छ नि हामी जुन प्रोजेक्ट साइटमा जुन किसिमको राजनीति गर्छौँ नि स्वार्थमा मैले के पाउँछु म कसको नजिक भएर के राजनीति गरौँ भने कसरी यो प्रोजेक्टमा खेल्न पाउँछु भन्छ नि लोकल साइट एरियाहरूमा अथवा जहाँ तपाईँको परियोजना स्थलहरू छ त्यो क्षेत्रमा चाहिँ जनताले कति ओन गरेका छन् त्यस्ता परियोजनाहरूलाई कति साथ दिन सकेका छन् त्यहाँ अरू चाहिने भन्दा बढी पोलिटिक्स पनि छ होइन त्यस्ता परियोजनाहरूलाई उठाउने लखेट्ने खालको कामै गर्न नदिने अहिले अलिकति कम होला त्यो कति छ ओन गर्छ नि पब्लिकले ओनरसिप लिन्छ नि त्यो कति लिएको हामीले त्यो चाहिँ हामीले हेर्दाखेरि कस्तो छ भन्दाखेरि अहिले जुन प्रोजेक्टहरू बनाउँदाखेरि कम्युनिटीहरूले अपोज गर्ने धेरै कुरा छन् पहिलो कुरो चाहिँ कम्युनिटी इन्गेजमेन्ट अलिक बढी हुनु पऱ्यो ओके okay. त्यो एउटा भयो दोस्रो कुरो यो आ, लोकल मान्छेहरूले mm -hmm. चाहिँ प्रोजेक्टहरूलाई चाहिँ हेर्छन् कि यो चाहिँ मेरो दिस इज द ओन्ली अपर्च्युनिटी टु डु mm समथिङ -hmm. mm -hmm. आफ्नो वेलफेयरको लागि mm त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि लोकल लेभलमा डिभलपमेन्ट भइरहेको छैन त्यसले गर्दाखेरि चाहिँ एउटा डेभलपमेन्ट प्रोजेक्ट आउँदाखेरि सबै चाहिँ त्यसै आँखा चाहिँ त्यसैमा पर्छ र त्यसले गर्दाखेरि चाहिँ त्यही कारणले यो कम्युनिटी इन्गेजमेन्ट हरेक इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ कम्युनिटी इन्गेजमेन्ट धेरै नै हुनु पर्यो र उनीहरूले के खोजेको हो त्यसको लागि चाहिँ त्यसलाई इन्कर्पोरेट गरेन भने प्रोजेक्टहरू अगाडि बढ्न सक्दैनन् र किन भयो भन्ने कुरा त अब मेरो मेरो आफ्नो चाहिँ एक्सपर्टिज होइन त्यो यहाँका लोक एउटा सम्भावना दिनुहोस् न तपाईँले आजसम्म काम गरेको हिसाबले तपाईँले भन्नुभयो नेपालका धेरै पोलिसी मेकर्सहरूसँग काम गर्नुभयो मैले आफैले पनि ऊर्जा क्षेत्रमा काम गर्ने कति सचिवहरू पूर्व सचिवहरू भेटेको छु यसो हेऱ्यो भने एज अ व्यक्तिको कुरा सुने भने भिजन नभएको होइन जस्तो लाग्दैन छ पर्याप्त तर त्यसलाई प्रपरली च्यानलाइज भएको छैन नि ठ्याक्कै अबको नेक्स्ट फाइभ इयर्स अथवा नेक्स्ट टेन इयर्स अथवा नेक्स्ट सेभेन एट इयर्स कस्तो देख्नुहुन्छ एनर्जीको फ्युचर मैले एनर्जीको फ्युचर भनिरहेको छु मैले चाहिँ कसरी हेर्दैछु भन्दाखेरि आई एम अप्टिमिस्टिक ओके okay. uh, किन भन्दाखेरि चाहिँ जुन अहिले यो नीति बनाएको छ त्यसलाई लिएर uh -huh. अलिकति चाहिँ यो लजहरूलाई इभन अमेन्डमेन्ट पुरानो ललाई अमेन्डमेन्ट गरेर चाहिँ अलिक अगाडि अगाडि बढाउन सक्यो भने किनभने यहाँ तपाईँले भन्नुभयो नि यहीँ डोमेस्टिक क्यापिटल नै छ सा, सानो सानो विद्युत परियोजनाहरूमा चाहिँ इन्भेस्ट गर्नको लागि oh. उनीहरूले के खोजिराखेका छन् भन्दाखेरि भन्छ नि अङ्ग्रेजीमा पब्लिक सेक्टर सुड नट क्राउड आउट प्राइभेट इन्भेस्टमेन्ट uh -huh. भन्या मतलब चाहिँ पब्लिक सेक्टर इन्स्टिट्युसन पनि त्यही बिजनेसमा छ प्राइभेटहरू पनि त्यही बिजनेसमा भने पब्लिकले सधैँ चाहिँ बेनि अलिकति कम्पेरिटिभ एडभान्टेज हुन्छ किन भन्दाखेरि पब्लिक सेक्टरले त लो इन्ट्रेस्ट लिनु लोनहरू ल्याउन सक्छ ज जुन प्राइभेट सेक्टरले सक्दैन के भनिराखेका छन् प्राइभेट सेक्टरका मान्छेहरूले यहाँ जसले चाहिँ हाइड्रोमा पावर सेक्टरमा इन्भेस्ट गर्ने भन्दाखेरि चाहिँ हामीलाई त्यो लेभल प्लेइङ फिल्ड बनाउनु पऱ्यो त्यो त्यो गर्नलाई के चाहियो भन्दाखेरि लजहरूलाई चाहिँ सिक्योर गर्नु गर्नु पऱ्यो त्यसको लागि अलिकति छुट्याइदिनु पऱ्यो एरियाभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो ट्रान्समिसनलाई चाहिँ ओपन एक्सेस बनाऊ भन्ने भने मतलब चाहिँ तपाईँ भोलि हाइवेमा जानुभयो भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन यो मेरो हाइवे भनेर रोक्न सक्दैन त्यस्तै कुनै प्राइभेट जेनेरेटरले चाहिँ विद्युत प्रड्युस गरेको छ भने म चाहिँ यो यो ट्रान्समिसन लाइन युज गर्न पाऊ भने रुल रेगुलेसन प्राइस सबै लेख्दै हुन्छ अहिले चाहिँ एकदमै टिल्टेड छ यो चाहिँ लेभल प्लेइङ फिल्ड छैन त्यसले गर्दाखेरि चाहिँ यी सब चिजहरू हेर्दाखेरि मैले भने नि नीति भर्खरै बनाइएको छ त्यो नीतिहरू जुन बनाएन नि सरकारले त्यो नीतिहरू बनाउन नदिनलाई अथवा यहाँको एनर्जीमा अरू अरू, अरू पोलिटिक्सहरू केही छ त्यो त राष्ट्रहरूको चासो मित्र राष्ट्रहरूको हस्तक्षेप मित्र राष्ट्रहरूको चलखेल अब त्यो त अब त्यो चाहिँ म अरू राजनीतिक विश्लेषण गर्नेहरूलाई नै म गर्न दिन्छु मेरो त्यो एरियाको एक्सपिटिज चाहिँ होइन तर म एउटा के भन्छु भन्दाखेरि चाहिँ धेरै मान्छे भन्छन् इट्स बाइनरी किन आ जिरो अर वान होइन भने मतलब चाहिँ नेपालमा विद्युतको चाहिँ इन्भेस्ट गर्दाखेरि सबै डोमेस्टिकै हुनुपर्छ भन्ने छैन इट्स अ टु लेगेड अप्रोच दुइटै लेगले तपाईँले दुइटै खुट्टाले चलाउनुपर्छ भन्दाखेरि okay. कुनै ठुलो होला कुनै सानो होला कुनै डोमेस्टिक कन्जम्सनको लागि होला कुनै एक्सपोर्टको लागि होला त्यो चाहिँ किन भन्दाखेरि ठुलो ठुलो इन्भेस्टमेन्ट गर्दाखेरि उनीहरूले खोज्छ क्रेडिट वर्दी अफ टेकरहरू खोज्छन् होइन मतलब जसले चाहिँ पैसा तिर्न सकोस् भन्ने किनभने त्यो साइज अफ इन्भेस्टमेन्ट इट्स सेल्फ इज सो बिग होइन त्यो चाहिँ तपाईँको धेरै ठुलो इन्भेस्टमेन्ट भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ यो दुइटै डोमेस्टिक कन्जम्पन र एक्सपोर्ट दुवै हेरेर चाहिँ जानुपर्छ किन भन्दाखेरि अब यो ठुलो हो यो चाहिँ धेरै अरू देशहरूमा पनि यसरी भएका छन् जुन चाहिँ यो अफ ग्रेड अथवा अनग्रेड भन्छन् यो तपाईँको यो पावर सेक्टरमा चाहिँ नेपालमा अप्रोच ने okay. म फेरि अहिले प्रश्नमा दोहोरिन्छु इमेजीले यसको स्पष्ट पार्ने प्रयास गर्नुभयो तर मैले यसको जवाब चाहिँ धेरै कुराहरू घुमाइएँ कि यहाँ त्यस कारण जनतालाई हामीले यस्तो सजिलो तरिकाले जवाब दिनुपर्ने स्थिति भएको छ कि कति स्ट्रेट फरवर्ड भनेको प्रधानमन्त्रीज्यूले लोड सेडिङ हटाउँछु भनेर भनिरहनु भएको छ हामीलाई पनि त्यो झलमल हुँदा चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेछ उहाँले भनिरहनु भएको छ भने साँच्चै सम्भव पनि होला अथवा तपाईँ एउटा विज्ञका हिसाबले चाहिँ के देख्नुहुन्छ अबको नेक्स्ट फाइभ इयर्स अथवा सेभेन इयर्स अथवा टेन इयर्स त्यो झलमल्ल हुने अवस्था छ डेटा हेर्नुभयो भने त्यो हुनसक्ने सम्भावना छ किन भन्दाखेरि अहिले अलमोस्ट ट्वेन्टी सिक्स हन्ड्रेड मेगावार को पावर पर्चेज अग्रिमेन्टहरू एनइएसँग छ ओके okay. र ती सबलाई रियलाइज गर्न सकियो भने okay. ती जम्मै प्रोजेक्टहरू चाहिँ डिभलप भए किनभने धेरै जस्तो चाहिँ प्राइभेट सेक्टरबाट भएका छन् uh -huh. र एनइएकै चाहिँ प्राधिकरण विद्युत प्राधिकरणकै सब्सिडियरीहरूबाट भइराखेका प्रोजेक्टहरू हुन् ती सबलाई प्रोजेक्टलाई रियलाइज गर्यो र ट्रान्समिसन जुन भएको प्रोजेक्टबाट इभ्याकुएट पावरलाई इभ्याकुएट गरेर चाहिँ नेटवर्कमा राख्न सक्यो भने त छब्बिस सय मेगावाट त आउन सक्छ नि तपाईँले होइन यो गर्न सकिन्छ तर कस्तो हुँदो रहेछ भन्दाखेरि अस्ति एउटा टक प्रोग्राममा म गएको थिएँ र केही रेस्पोन्सिबिलिटीहरू चाहिँ सरकारको हुन्छ चा, जुन चाहिँ ल्यान्ड एक्विजेसन एक्ज्याक्टली सोध्दै थिएँ तपाईँको जस्तो संस्थाहरूले अथवा यो केही संस्थाहरूको काम गर्ने स्टाइल हुन्छ नि तपाईँ एउटा कुनै प्रोजेक्ट डिजाइन गर्दाखेरि त्यसको रिक्स एसेसमेन्ट गर्नुहुन्छ होइन त्यस्तै तपाईँले अहिले भनिरहेको यो सम्भावना जुन देखाउनु भएको आशा देखाउनुभयो त्यसमा तपाईँको आफ्नो बुझाइमा त्यसका च्यालेन्जेसहरू के के हुन हुनसक्छन् र तपाईँको रेकमेन्डेसन्सहरू के के हुन हुनसक्छन् भन्न सक्नुहुन्छ अहिले अहिले अगेन म चाहिँ के भन्छु भने म जो सायद ल्यान्ड एक्ट हो अथवा जग्गा अतिक्रमणको मुद्दा प्रपरली सम्बोधन हुन सक्नुपर्छ त्यो चाहिँ त्यो रेस्पोन्स कन्ट्राक्टर प्रोजेक्ट डेभलपरको रेस्पोन्सिबिलिटी प्रोजेक्ट डेभलप गर्ने हो तर अलिकति सरकारी मसिनरीको चाहिँ रेस्पोन्सिबिलिटी पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रोजेक्टको लागि जुन सोसल चिजहरू गर्नुपर्छ <laughs> त्यसमा चाहिँ सरकारको सहयोग चाहिन्छ र पहिला यहाँ वान विन्डो पोलिसी भनेर खोलिएको थियो जुन कि चाहिँ इन्भेस्टरहरू आयो भने एक ठाउँमा गएपछि सबै चिज हुन्छ ठिक हुन्छ भन्ने त्यो भइराखेको छैन त्यसले गर्दाखेरि चाहिँ यहाँका इन्भेस्टरहरूले डेभलपरहरूले ज्यादै चाहिँ दुःख पाइराखेका छन् सरकारले प्रपरली फेसिलिटेट गरेन अब यो फेसिलिटेसन चाहिँ हरेक लेयरबाट हुन्छ जस्तो लाग्छ यो चाहिँ सरकार भन्दैमा सरकार माथि सरकारमाथि पार्टीहरू किनभने लोकल लोकल लेभलमा पनि पनि हुन्छ त्यसैले गर्दाखेरि चाहिँ आई थिङ्क द्याट बोथ साइड्स ह्याभ रेस्पोन्सिबिलिटिज अब प्राइभेट साइडले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी गर्ला चाहिँ गएर स्कुल बनाइदिएला यता चाहिँ सानो हेल्थ सेन्टर बनाइदेला त्यस्ता चिजहरू सबै ठाउँमा गरिन्छन् यी कुनै नयाँ तर बिग सबभन्दा ठुलो चाहिँ अहिले दुईवटा चिज देखेको छु एउटा चाहिँ ल्यान्ड एक्विजेसन नै भयो uh -huh. होइन चाहिँ गाह्रो हुने र दोस्रो कुरो चाहिँ यो ट्रान्समिसन चाहिँ जुन मनपोली हो यो चाहिँ खालि धेरैवटा ट्रान्समिसन कम्पनी पनि बनाउन सकेन र चाहिँ ती चाहिँ चाँडै बनिराखेका छैनन् ओके त्यो चाहिँ जोड उत्पादनमा अलिकति जोड चासो उत्साह देखिन्छ चा। तर प्रसारणमा त्यति धेरै अहिले छैन देखिँदैन अथवा त्यसको समन्वयकारी भूमिका अलिकति खेल्न अनि त्यही कारणले चाहिँ हामीले एमसिसीको चाहिँ प्रोग्रामले चाहिँ फोकस गरेको कारण त्यही हो प्रसारणमा ए ओके त्यो चाहिँ ग्याप देखाएको छौँ हामीले जोड्नु भयो आफ्नो स्कोप ओके अनि यातायातमा के देख्नुहुन्छ यातायातमा के देखिन्छ भन्दाखेरि नेपालको यातायातको कस्ट अफ ट्रान्सपोर्ट भन्छ धेरै भएको कारण चाहिँ हामीले चार चिज देखेका छौँ पहिलो कुरो नेपालमा धेरै रोडहरू नै छैन धेरै चाहिँ हाइवेहरू नै छैनन् पहिलो कुरो दोस्रो कुरो एकदम इम्पोर्टेन्ट भएका हाइवे नै चाहिँ राम्ररी मेन्टेन गरिएका छैन होइन तेस्रो कुरो बोर्डरमा तपाईँ जानुभएको छ भने ट्रक चाहिँ लाइनका लाइन कति हप्ताउँसम्म चाहिँ बस्छन् त्यहाँ है रा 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 रा। के र चौथो चाहिँ यो ट्रकको चाहिँ इनएफिसियन्ट छ ट्रकिङ किन भन्दाखेरि नेपालको उत् बोर्डरबाट आउँदाखेरि टन्न भएर आउँछ फर्केर जाँदाखेरि झन् एम्टी भएर जान्छ लाने केही लाने केही पनि छैन भनेपछि सो सोधेर त्यो भयो र ट्रकिङको पनि त्यो यहाँ कसैले भन्छन् यहाँ चाहिँ कार्टेल म छ भन्छन् त्यो यी सबै चारै चिजलाई चाहिँ जोडेर हेर्दाखेरि यो ट्रान्सपोर्ट कस्ट चाहिँ हाई भएको त्यो कारणले हो र हामीले के गर्दैछौँ अहिले विश्लेषण के गर्दैछौँ भन्दाखेरि चाहिँ नि कुन चाहिँ सबभन्दा इकोनोमिकली मोस्ट अट्र्याक्टिभ एमसिसीको लागि किन भन्दाखेरि हाम्रो एमसिसीको प्रोग्रामको लागि चाहिँ दुई तिनवटा चिज धेरै महत्त्वपूर्ण छ मैले भनि अघि पनि भनेको थिएँ आर्थिक यो दस पर्सेन्ट इकोनोमिक रेट अफ रिटर्न चाहिन्छ र चाहिँ पाँच वर्षमा प्रोजेक्ट सघाउनुपर्छ त्यस्ता चिजहरू भएको हुनाले त्यो सबै हेरेर चाहिँ हामी पत्ता लगाउनु हामी चाहिँ हेर्दैछौँ ओके okay. हामीले चाहिँ सरकारलाई दुई हजार किलोमिटरको चाहिँ स्ट्रेटेजिक रोड नेटवर्क भन्छ जुन हाइवेहरूको चाहिँ डेटा दिनुहोस् हामी त्यसलाई एनालाइसिस गर्छौँ र चाहिँ कुन चाहिँ के गर्दाखेरि ठिक छ ट्रान्सपोर्ट कस्ट मलाई मलाई हिमेसीको अलिकति व्यक्तिगत अनुभव सुनाउन मन लाग्यो एउटा सफल अध्ययनशील मान्छे धेरै देशमा गएर काम गर्नु भएको छ तपाईँको कार्यशैलीहरू हेर्दाखेरि मलाई सोध्न मन लागेको चाहिँ अक्सर नेपालीहरू अमेरिकामा पुगेपछि बडो इफेक्टिभ हुन्छन् नि होइन त्यो त्यो देश त्यस्तो हो कि अथवा अथवा त्यही नेपाली यहाँ भयो भने काम गर्न नसकिरहेको अवस्था अथवा त्यही नेपाली विदेशमा गयो भने काम प्रभावकारी भइरहेको अवस्था नि यो यो हाम्रो यो सिस्टमको प्रब्लम हो कि साइकोलोजीको प्रब्लम हो यो चाहिँ जसरी मैले अघि भनेको थिएँ तपाईँलाई यो क्यापिटल एट्र्याक्ट गर्नलाई इनेब्लिङ इन्भाइरोमेन्ट चाहिन्छ बिजनेस इन्भाइरोमेन्ट चाहिन्छ भन्छ नि त्यो क्यापिटललाई मात्र होइन लेबरलाई पनि त्यही हो त्यो चाहिँ काम गर्ने इन्भाइरोमेन्ट कस्तो छ सो इट ड्रज द लेबर टु द्याट स्पेस होइन र तपाईँ हार्डवर्क गर्नुहुन्छ धेरै परिश्रम गरेर काम गर्नुहुन्छ भने तपाईँलाई जे पनि गर्न सक्नुहुन्छ अमेरिकामा त्यो चाहिँ म त्यसको लागि सिस्टमले मान्छेलाई इफेक्टिभ बनाउँछ होइन बनाउँछ हामीसँग सिस्टम भएन जसले यहाँका युवाहरूलाई इफेक्टिभ बनाउनै सकेन कस्तो छ भन्दाखेरि इट्स यो कम्प्लिकेटेड चिज हो यो किन भन्दाखेरि तपाईँ चाहिँ अमेरिका जानु कोही अमेरिका गएर त्यहाँ सक्सेसफुल हुन नसकेका पनि धेरै छन् त्यो इन्भाइरोमेन्ट भए पनि आफूले परिश्रम नगर्यो अथवा आफ्नो टुल्स टेक्निक्स स्किल्स छैन भने उहाँहरू अगाडि बढ्न सक्नुहुन्न त्यसले गर्दाखेरि चाहिँ दुइटै चिज चाहिँ चाहिन्छ जुन चाहिँ सिस्टम चाहिँ छ त्यहाँ र त्यस सिस्टमलाई चाहिँ पुरा एड्भान्टेज लिएर अगाडि बढ्न सक्न त्यो चाहिँ गर्न सकिन्छ त्यो एउटा अमेरिकाको चाहिँ एकदम युनिक फिचर हो अरू अरू देशमा तपाईँले नेपालमा पोलिटिसियन्सहरूसँग पनि काम गर्नु पार्टीका वरिष्ठ नेताहरूसँग पनि नीतिगत तहमा छलफलहरू गर्नु होला एज अ एक्सप्याटको हैसियतमा नेपालमा हुनुहुन्छ आफ्नो कुराहरू राख्न सजिलै हुन्छ होला कतिको इकोनोमिकली लिट्रेट पाउनुहुन्छ हाम्रो नेताहरू इकोनोमिक रूपमा कति लिट्रेट छन् अब अहिलेको अहिलेको चाहिँ ग्लोबल इकोनोमिक सिस्टम एकदमै कम्प्लिकेटेड छ नो वान पर्सन क्यान नो एभ्रिथिङ होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ आफ्नो एक्सपर्टहरूलाई डिफ्रेन्ट धेरै चाहिँ डिभिजनका डिपार्टमेन्टका मिनिस्ट्रीका मान्छेहरूलाई ल्याएर राखेर चाहिँ गर्नुपर्छ त्यो गर्ने चलन अमेरिकामा पनि त्यसरी नै गर्छु अब भनौँ न अब वाइट हाउसमै गएर चाहिँ त्यहाँका चाहिँ कुराहरू गर्दाखेरि म जान्छु अथवा मेरा साथीहरू जान्छन् अरू डिपार्टमेन्टबाट आउँछन् किन भन्दाखेरि एउटै मान्छेलाई सबै चिज त थाहा हुँदैन ओके मेन कुरो के जस्तो लाग्छ भन्दाखेरि त्यो सबै चिजलाई लिएर एक्जिक्युट गर्ने क्या क्यापेसिटी चाहियो होइन यहाँ मेरो विचारमा चाहिँ यो इकोनोमिक सिस्टम नबुझ्ने मान्छेहरू बुझ्ने मान्छेहरू धेरै छन् त्यो चाहिँ मैले मैले अब भनिहालेँ तपाईँलाई अघि पनि मैले काम गर्दाखेरि देखेको छु उहाँहरू बुझ्नुहुन्छ यो चाहिँ ग्लोबल इकोनोमिक सिस्टम एनर्जी इकोनोमी पोलिटिकल इकोनोमी सबै बुझ्नुहुन्छ र चाहिँ यो सबैलाई प्याकेज गर्दाखेरि चाहिँ समथिङ इज मिसिङ होइन त्यो चाहिँ अब एक्जिक्युसनमा तपाईँले भन्न खोजे मैले कुरा बुझेँ म त्यसलाई तपाईँलाई सोध्छु नि त्यो भन्नु सजिलो हुन्छ अथवा काम गर्ने कल्चर चाहिँ उता र यतामा के भिन्न फरक पाउनुहुन्छ अब

गेटिङ द रिजल्ट अ आउटपुट त्यो कल्चर हामी कहाँ छैन त्यो कुनै कुनै ठाउँमा देखिन्छ कुनै कुनै ठाउँमा कम होला तर मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि यो अहिलेको परिस्थिति चाहिँ इट्स अ रिफ्लेक्सन अफ यो चाहिँ तपाईँको लास्ट बिस वर्षदेखिको चाहिँ जुन पोलिटिकल इन्स्टेबिलिटी भएको थियो त्यसको चाहिँ आउटकम हो जस्तो लाग्छ मलाई किन भन्दाखेरि जति पनि मान्छेहरूसँग म कुरा गर्छु उहाँहरूले नबुझेको होइन इट्स लाइक इट्स अमेजिङ यो चाहिँ समस्या के त like, अब त्यो त त्यो हामी त मेरो विचारमा एप्सहरू नभनेको त्यो चाहिँ आई थिङ्क यो बिस्तारै आउँछ होला अब यो चाहिँ किनभने बेसिकली मैले तपाईँलाई सोध्न लागेको के थियो भने नीतिगत तहमा बस्नेहरू प्रशासन यन्त्रमा माथि बस्नेहरू अथवा राजनीतिक तहमा माथि बस्नेहरू जो सरकारमा आउँछन् तिनमा सोचको समस्या छैन भनिरहनु भएको छ तपाईँ अघिदेखि मैले बुझ्ने मान्छेहरू पाइरहेको छु भनेर भनिरहनु भएको छ मैले यसलाई सारमा भन्नुपर्दाखेरि तपाईँको आशय त्यसो समस्या के देख्नुहुन्छ हाम्रो सिस्टममा होइन यो कुरो के भन्दाखेरि यो सबै चिजलाई प्याकेज गरेर एक्जिक्युट गर्ने बेलामा समथिङ इज मिसिङ त्यो भनेको मैले कि त्यो चाहिँ अब इट्स इट्स त्यो चाहिँ अब माई पे ग्रेड भन्छ नि यो यो चाहिँ चिज म मेरो मेरो चाहिँ व्यक्तिगत एक्सपर्टिजबाट भन्दा माथिको कुरो हो यो मैले चाहिँ बुझेर तपाईँसँग यही हो भन्न सक्ने चाहिँ म भन्न सक्दिनँ तर मैले देखेको अब्जर्भ गरेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ द इनग्रेडियन्ट्स आर देयर त्यो चाहिँ जुन चाहिने चिजहरू सबैछिन यसलाई प्याकेज गरेर फोकस गरेर ल यो यसरी जानुपर्छ भन्ने चाहिँ त्यो त्यो चाहिँ अलिकति मिसिङ छ चा, त्यसमा चाहिँ अलिकति फोकस भयो भने र रिजल्ट्समा फोकस गऱ्यो भने नसक्ने म देख्दिनँ किन अब भनौँ न तपाईँलाई अब उही जनताहरू कतार जान्छन् मलेसिया जान्छन् राम्रो काम गरेर राम्रो काम गरेर बसिराखेका छन् त्यसैले यो यो बिम्ब जस्तै धेरै राम्रो काम exactly, कमी छैन मान्छेको कमी छैन यो चाहिँ एक्जिक्युसनको चाहिँ फोकस चाहिँ एक्जिक्युसनमा लाग्नु पऱ्यो र अगेन मैले भनिहालेँ नि यो जुन तपाईँ मैले अघि कुरा गर्न चाहिँ मैले पाइनँ हाम्रो एमसिसीले यो नेपालको चाहिँ आर्थिक उन्नतिको विश्लेषण गर्दाखेरि चारवटा कन्सट्रेन्ट पाएको थियो नि त्यसमा चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसन

ऊर्जाको कमी र ट्रान्सपोर्ट हाई कस्ट अफ ट्रान्सपोर्ट थियो okay. र मैले भने नि त्यो जुन नीतिको जुन कुरो छ त्यो चाहिँ बाहिरका फरेन असिस्टेन्सले आएर सल्भ गर्ने चिज होइन यो चाहिँ डोमेस्टिकली अर्ग्यानिकली सल्भ गर्नुपर्ने चिज हो त्यसैले मैले तपाईँलाई पुरा जवाफ दिन नसकेको कारण हिमालीको कारण त्यो ठिक छ हिमेशजी तपाईँसँग कुरा गर्न बढी मजा आयो तपाईँको कार्यकाल सफलता को कामना गर्छु तपाईँको कार्यकाल केही योगदान पुर्याउनु अवश्य हुन्छ नेपालको ऊर्जा र यातायातको विकासमा समय र विचारका लागि धेरै धेरै धन्यवाद धन्यवाद मलाई बोलाउनु भएकोमा